हेलो एन्ड नमस्ते साथीहरु, यु अल आर वेलकम ब्याक टु न्यू ट्युटोरियल भिडियो। आज हामी सिक्नेछौं कार्टुन फोटो कसरी एडिट गर्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कतै पनि स्किप नगर्दिनु होला। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरु, त्यसको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र यहाँ हेर्न सक्नुहुन्छ सर्च बक्स, त्यसमा ट्याप गर्नु होला र यहाँ चाहिँ हामी लेख्छौं टुन एप, TOON APP। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ यो एप आइसकेको छ। यसलाई चाहिँ तपाईले इन्स्टल गर्नु होला। म इन्स्टल गरिसकेको छु, सो ओपनमा ट्याप गर्छु। ओपनमा ट्याप गरिसकेपछि हेर्न सक्नुहुन्छ यो एप खुल्दै छ र अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ युजको अप्सन, यसमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ कन्टिन्यू टु एप, यसमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु, जस्तै म यसलाई सिलेक्ट गरे र यहाँ हेर्न सक्नुहुन्छ यो एनालाइजिङ आफै गर्दैछ। अब चाहिँ हामी क्रिएट कार्टुनमा ट्याप गर्छौं। यति गरिसकेपछि केही छिन वेट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ कार्टुन बनाउँदैछ, केही चाहिँ हामी वेट गर्छौं। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ हाम्रो वेट ओभर भइसकेको छ र अब चाहिँ यहाँ हामी क्रसको बटनमा ट्याप गर्छौं र यसलाई गर्दैछौं क्रस। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ एड आइसकेको छ। अब क्लोजमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो कार्टुन बनेर रेडी भइसकेको छ। अब चाहिँ यहाँ ट्याप गरेर आफ्नो ब्याकग्राउन्डलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो ब्याकग्राउन्डलाई सिलेक्ट गरे र हेर्न सक्नुहुन्छ क्लाउडको बटन, यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि यहाँबाट फेरि अर्को ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु, जस्तै म यसलाई सिलेक्ट गरे। तपाई चाहिँ यहाँबाट अर्को पनि सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ मलाई सबभन्दा राम्रो चाहिँ यही लाग्यो। अब चाहिँ राइटको अप्सनमा टिक गरिदिनु होला। यति गरिसकेपछि फेरि यसले एड देखाउँछ, केही वेट गर्नु होला। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ क्रसको बटन, यसमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो अब सेभ भइसकेको छ। अब चाहिँ हामी ग्यालेरीलाई ओपन गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फोटो सेभ भइसकेको छ। अब चाहिँ एडिटमा ट्याप गर्नु होला र यसलाई हामी गर्छौं जुम। हेर्न सक्नुहुन्छ म जुम गर्दैछु, यसलाई चाहिँ जुम गर्नु होला र हेर्न सक्नुहुन्छ यसको वाटरमार्क। र अब चाहिँ हामी ड्र्याग गरेर यहाँ आउँछु इरेजरको बटनमा र यसलाई अलिकति हामी जुम गर्छौं र यसलाई फोटोलाई पनि अलिकति जुम गर्छु। हेर्न सक्नुहुन्छ र यसलाई हामी इरेज गर्छु। हेर्न सक्नुहुन्छ म इरेज गर्दैछु, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अब टिकको अप्सनमा टिक गरिदिनु होला। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ हाम्रो वाटरमार्क पनि रिमुभ भइसकेको छ। अब चाहिँ सेभको बटनमा प्रेस गरेर यसलाई सेभ गरिदिनु होला। Thank you so much for watching this video.